एभ्रिवान नमस्ते हजुरहरुलाई प्रियाको किचनमा स्वागत छ। आज मैले हजुरहरुको लागि करी बरीको रेसिपी लिएर आएको छु। यो नेपालको तराईतिर चाहिँ कति ठाउँमा करी बरी भनिन्छ, कतै करी भनिन्छ है। मैले चाहिँ अब करी बरी बनाउँदै छु। हजुरहरुलाई मेरो रेसिपी मन परेको छ भने मलाई सब्स्क्राइब गर्नु होला, साथसाथै लाइक कमेन्ट पनि गरिदिनुस् र बेल आइकनलाई पनि दबाइदिनु होला। अब बनाउन सुरु गरौँ है। अब करी बरी भन्दाखेरि कसैले बेसनको बनाउँछ, कसैले दाललाई पिसेर बनाउँछन् हैन। मैले चाहिँ यो चनाको दाल र मुङको दाल मिक्स गरेर करी बरी बनाउँदै छु। अब यो 1 कप चनाको दाललाई भिजाएर पिसेको छु, अलिकति मसिनो छ। अनि मुङको दाल हाफ कप भिजाएर पिसेको छु, यो चाहिँ खस्रो राखेको छु। यसरी खस्रो र मसिनो चाहिँ मिक्स गरेर बनायो भने चाहिँ यो बारा चाहिँ एकदम नरम लुज किसिमको हुन्छ, मिठो हुन्छ खाँदाखेरि। यो कडी बडी बनाउँदाखेरि चाहिँ सुरुमा चाहिँ हामीले कडी बनाउनु पर्ने हुन्छ र त्यसको लागि चाहिँ मैले यहाँ हाफ कप बेसन लिएको छु, यो राखौँ। र मैले यहाँ 3 कप दही लिएको छु। मैले चाहिँ अलिक धेरै क्वान्टिटीमा बनाउँदै छु र यो दहीलाई बेसनमा राखौँ। बेसन र दहीलाई चाहिँ राम्रोसँग मिक्स गर्नुपर्छ। दही लिँदाखेरि चाहिँ करीको लागि चाहिँ अलि अमिलो दही मिठो हुन्छ। यो बेसनको चाहिँ लम्स रहनु हुँदैन। फेरि दही राखौँ। एकैचोटि दही राखेर फेट्यो भने चाहिँ त्यति राम्रो यो बेसन राम्रोसँग मिक्स हुँदैन। त्यसैले अलिअलि राख्दै गर्नुपर्छ। अब बेसन राम्रोसँग मिलिसकेछ दहीमा। अब यो दही सबै राखेर फेरि फेटौँ। लसुनको पेस्ट राखौँ। अब अदुवाको पेस्ट पनि राखिदिउँ। अब जिरा धनियाको पाउडर पनि राखिदिउँ। चिल्ली पाउडर पनि राखिदिउँ। बेसार पनि राखिदिउँ। अब यो सबैलाई फेरि मिक्स गरौँ यसमा। अब पानी राखौँ। मैले चाहिँ 6 कप पानी लिएको छु। अब तपाईहरुलाई कतिको मनपर्छ झोल हैन, त्यो अनुसारले राख्ने हो। यसलाई पनि मिलाइदिउँ। अब यो करीको मिक्स चाहिँ तयार भयो। अब यसलाई छोपेर एक साइड राखिदिउँ। करी पकाउनको लागि मैले हिट अन गरेर ओक राखिसकेको छु। ओक तातिसकेको छ। थोरै तेल राखौँ। अहिले धेरै हामीलाई तेल चाहिँदैन। थोरै मेथी राखौँ। जिरा राखौँ। थोरै तोरी लिएको छु, यो पनि राखिदिउँ। एउटा तेजपात लिएको छु, यो पनि राखिदिउँ। मसिनो गरेर प्याज काटेर राखेको छु, यो पनि राखिदिउँ। यो प्याजलाई हल्का फ्राई गरौँ। कडी पकाउँदाखेरि चाहिँ अलि ठुलो ओक लिनु होला, नत्र उम्लेर तल जान सक्छ। त्यसैले ठुलो लियो भने सजिलो हुन्छ। एउटा हरियो खोर्सानी काटेर राखेको छु, यो पनि राखिदिउँ। अब पिरो कतिको खानुहुन्छ त्यो अनुसारले राख्ने हो। अब यो तयार गरेर राखेको कडीलाई चाहिँ हामीले राखौँ ओकमा। अब यो राख्नुभन्दा पहिले एकचोटि यसरी चलाइदिउँ। अब बिस्तारै राखौँ। अब यसलाई चलाउँदै 5 मिनट जति पकाउँ। यो करीमा चाहिँ मैले नुन राखेको छुइनँ। यो चाहिँ म सबैभन्दा लास्टमा राख्छु। पहिलेका हाम्रो बुढाबुढीहरूको अनुसार चाहिँ यो यसमा नुन पहिल्यै राख्यो भने यो एकदमै छिटो उम्लेर जान्छ भनेर भन्छन् है। त्यसैले गर्दा म नुन राख्दिनँ अगाडि नै। अब यो करीलाई चाहिँ म अर्को ग्यास स्टोभमा राखेर चाहिँ मिडियम टु लो हिटमा पकाउँदै गर्छु र त्यतिन्जेलसम्ममा चाहिँ बाराको तयारी गर्छु। अब यो दुईटै दाल, यो मसिनो र खस्रो पिसेको दाललाई मिक्स गरिदिउँ। मैले चाहिँ पकौडा बनाउँदै छुइनँ, यसलाई चाहिँ बारा बनाएर बनाउँदै छु। अदुवाको पेस्ट राखिदिउँ। लसुनको पेस्ट राखिदिउँ। बेसार राखौँ। जिरा धनियाको पाउडर राखौँ। चिल्ली पाउडर राखौँ। थोरै चिल्ली फ्लेक्स राखिदिउँ। जिरा पनि राखिदिउँ। अनि कसुरी मेथी पनि राखिदिउँ। स्वाद अनुसारको नुन राखौँ।
अब सबैलाई मिक्स गरौँ। यो बारा बनाएर चाहिँ कडी बडी बनाउँदाखेरि तेल पनि धेरै खाइँदैन होइन। अब पकौडा बनाउँदाखेरि त चुर्लुमै अब तेलमा डुबाउनु पर्छ, हुन त त्यो पनि एक किसिमको मिठो हुन्छ। यो चाहिँ मैले एकदमै हेल्दी सजिलो तरिकाले बनाउँदैछु, हजुरहरूले पनि ट्राई गर्नुहोस्, एकदमै मिठो हुन्छ यसरी बनाउँदाखेरि पनि। मैले चाहिँ बारा बनाउनको लागि हिट अन गरेर एउटा प्यान राखिसकेको छु। अब यता बारा बनाउनुको सँगसँगै हामीले चाहिँ यता यो करीलाई पनि बेला बेलामा चलाउँदै गर्नुपर्छ। हिटलाई चाहिँ धेरै हाईमा राख्नु हुँदैन, यो लो हिटमै पाकिरहन्छ यो। अब प्यानमा तेल राखौँ, धेरै तेल युज नगरी बनाऊ, थोरै तेल राखेर बनाऊ। अब कत्रो कत्रो बारा बनाउने हो, आफ्नो इच्छा अनुसारको साइज बनाउँदै जाने। तेललाई चाहिँ सबैतिर बारामा यसरी पुर्याउनु पर्छ, यसरी नै धेरै तेल नथपिरहने। अब बाराहरूलाई बिस्तारै पल्टाउँदै जाउँ। अब यो एकचोटिको बारा तयार भइसक्यो। अब यसै गरेर सबै बारा बनाउँदै जाउँ। अब माथिबाट तेल हालिदिउँ, मैले अघि तेल राखेको थिइनँ। अब यो कडी चाहिँ पाकिसकेको छ। अब यसमा चाहिँ आफ्नो स्वाद अनुसारको नुन राखौँ। अब नुन राखिसकेर पनि यो कडी चाहिँ उम्लिसकेको छ, एकदम राम्रोसँग चाहिँ हाम्रो कडी पाकिसकेको छ। अब हिटलाई अफ गरिदिउँ। यो बारालाई चाहिँ यो कराईमै भएको कडीमा हालेर बनाउन पनि सक्छौँ हामी, तर म चाहिँ अब यसलाई डिस आउट गरेर एउटा बलमा राखेर चाहिँ बनाउँछु। अब यो कडीलाई म यो बलमा राख्छु। अब सबै बारालाई यो कडीमा राखिदिउँ। यो सबै बारा मैले यसमा राखिसकेँ। अब यो कडी बडीलाई चाहिँ झान्नुपर्छ। कडी बडीलाई झान्नको लागि मैले हिट अन गरेर एउटा प्यान राखिसकेको छु। यो कडी बडी चाहिँ बनाउनलाई अलि निकै टाइम लाग्छ है, तर एकदम खाँदा मिठो हुन्छ, त्यसैले मेहनत त गर्नै पर्छ होइन। अब तेल राखौँ। यो झान्दाखेरि चाहिँ अलिकति बढी तेल राखिदिनुहोस्। मैले झान्नलाई चाहिँ यो तोरीको तेल राखेको हो। तेल तातिसक्यो। अब हिङ राखिदिउँ, यो 1/4 चम्चा हिङ लिएको छु। अब जिरा राखिदिउँ, चाडा खोर्सानी लिएको छु, यो पनि राखिदिउँ। यसलाई यसरी टुक्रा पारेर राखिदियो भने यसको बास्ना चाहिँ एकदम मिठो आउँछ। अब यो भइसकेछ। यो आगोबाट हटाएर यसमा चिल्ली पाउडर राखिदिउँ र झानिदिउँ। यस्तै गरेर फेरि म अरू नयाँ रेसिपीहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।